नमस्कार साथीहरु, टेक्निकल सुनिलमा स्वागत छ। साथीहरु, तपाईहरुको मोबाइल फोनमा जिरो ब्यालेन्स छ, वरिपरि कुनै पनि पसल छैन रिचार्ज कार्ड किन्नलाई। त्यही बेलामा कसैले नगरी नहुने इमर्जेन्सी कल गर्नु पर्यो भने के गर्ने? टेन्सन लिनु पर्दैन साथीहरु। आजको भिडियोमा एक तरिका बताउन गएको छु, जुन तरिकाबाट तपाईको ncellको सिम कार्डमा जिरो ब्यालेन्स भए पनि जो कसैलाई ncellको नम्बरबाट कल गरी तपाईको समस्याको समाधान गर्न सक्नुहुनेछ। म तपाईहरु सम्पूर्ण साथीहरुले रिक्वेस्ट गर्न चाहन्छु, यो सर्भिसलाई मैले अघि भने जस्तै एकदमै इमर्जेन्सी परेको बेलामा मात्र युज गर्नु होला। किनभने तपाईले जसलाई कल गर्नु भएको छ त्यस व्यक्तिको ब्यालेन्स पर मिनेट 2 रुपैयाँ 54 पैसाको दरले काटिने छ। तपाईको कुनै पनि ब्यालेन्स काटिने छैन। जब तपाईको ब्यालेन्स जिरो हुनेछ तब मात्र यो सर्भिसले काम गर्नेछ। यो सर्भिस साथीहरु ncell टु ncellको नम्बरमा मात्र काम गर्नेछ। यो सर्भिस एक दिनमा 4 कल मात्र युज गर्न सक्नुहुनेछ यदि सो व्यक्तिले कल रिसिभ गर्यो भने। साथीहरु, तपाईले कल गर्दा कल सक्सेसफुली रिसिभ भएन भने त्यो व्यक्तिको ब्यालेन्स छैन भनेर बुझ्नु होला। किनभने तपाईले जसलाई कल गर्नु भएको छ त्यो व्यक्तिको मेन ब्यालेन्स छैन भने तपाईको कल सक्सेस हुने छैन। सो आउनुहोस् साथीहरु, यो सर्भिसलाई कसरी युज गर्ने जानौं। भिडियो सुरु गर्नुभन्दा पहिला साथीहरु, भिडियो मन परेमा लाइक, कमेन्ट, शेयर र च्यानलमा नयाँ हुनुहुन्छ भने यहाँ तल सब्स्क्राइब बटन छ, त्यसमा क्लिक गरेर सब्स्क्राइब गर्नुहोस् र बेल आइकन प्रेस गरी अलमा सेट गर्नुहोस्, जसले गर्दा फ्युचरमा अपलोड हुने भिडियोहरुको नोटिफिकेसन सबैभन्दा पहिला पाउनुहुनेछ। यो सेवा युज गर्नको लागि साथीहरु तपाईको सिममा रु 1 भन्दा कम अर्थात मिस कल पनि नजाने ब्यालेन्स हुनुपर्दछ। मेरो सिममा ब्यालेन्स कति रहेछ चेक गर्दै छु। यहाँ हेर्नुहोला साथीहरु, मेरो सिममा मात्र 0.09 ब्यालेन्स रहेको छ। सो अब साथीहरु, यो सेवा प्रयोग गर्नलाई तपाईले डायल प्याडमा गई 17102 टाइप गर्नुहोस्। त्यसपछि जुन नम्बरमा कल गर्न चाहनुहुन्छ त्यो नम्बरलाई यहाँ लेख्नु होला। जस्तै म यहाँ एकजना साथीको नम्बर लेख्दै छु। लेखिसकेपछि साथीहरु सिम्पली ncellको नम्बरबाट कल गर्नु होला। यहाँ हेर्नुहोला साथीहरु, कल गइसकेको छ। म अहिले यो कललाई काट्दै छु। कल गरिसकेपछि साथीहरु जुन व्यक्तिलाई तपाईले कल गर्नु भएको छ त्यस व्यक्तिको सिममा ब्यालेन्स छ भने कल रिसिभ हुनेछ र सोही व्यक्तिको मेन ब्यालेन्सबाट पर मिनेट 2 रुपैयाँ 54 पैसाको दरले ब्यालेन्स काटिनेछ। सो साथीहरु, म फेरि पनि भन्न चाहन्छु, यदि तपाईलाई एकदमै इमर्जेन्सी छ र तपाईको फोनमा ब्यालेन्स जिरो छ भने मात्र यो सर्भिसलाई प्रयोग गर्नु होला। आई होप तपाईहरुले आजको भिडियो मन पर्यो होला। भिडियो मन परेमा लाइक, कमेन्ट, शेयर र च्यानलमा नयाँ हुनुहुन्छ भने सब्स्क्राइब गर्नुहोस् र बेल आइकन प्रेस गरी अलमा सेट गर्नुहोस्। अर्को भिडियोमा भेटौँला, तबसम्मको लागि गुड बाई।